नेपाली कांग्रेसको बैठक आज पनि केन्द्रीय सदस्यहरूले धारणा राख्ने तयारी। महामन्त्रीको प्रस्तावले देउबामाथि थप नैतिक दबाव। बालिका प्रयोग गरी अमेरिकाबाट गाँजा तस्करी। म्यान पावरमा नवीकरणको चलखेल। केन्द्रीय समितिको बैठकमा आरजु राणाले केन्द्रीय समिति बैठक कक्षमै धम्काइन् अजय बाबुलाई। उत्कृष्ट काम गर्न एनएआइजीमा मीरा चौधरी सहित 24 प्रहरी कर्मचारी पुरस्कृत। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध भिन्न विपक्षमा रहेका 26 दल एकजुट। ललिता निवास जग्गा प्रकरण अख्तियारले टुङ्गाएको मुद्दामा फेरि पक्राउ गर्नु सरकारको बदनियत। ककनी गाउँपालिकाले फोहोर ढुवानी गर्न गाडीबाट शुल्क अब नलिने गगन थापाले थाले विज्ञ र सरकारवालाहरूसँग छलफल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1331 स्थान प्रति बन्दित भारू 500 का नोट र सुनसहित 2 जना प्रहरीको नियन्त्रणमा। निर्वाचन पर्यवेक्षणमा लागि ओली कम्बोडिया प्रस्थान। देउबाको सामु इतरपक्ष निरीह बैठकको लाइभ रोक्न सकेनन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै मिटर ब्याजी उत्रिए सडकमा। गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने माग। ककनी गाउँपालिकाले फोहोर ढुवानी गर्न गाडीबाट शुल्क नलिने भएपछि काठमाडौँ महानगरपालिका थप दबावमा। अध्यक्षलाई थप्पड हान्ने उपाध्यक्षलाई 5 दिन हिरासतमा राख्न अनुमति। आज यी 4 प्रदेशमा भीषण वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम, सतर्कता रहन आग्रह। नालामाथि बनेको क्लासिक होटलमा वीरगञ्ज महानगरले चलायो डोजर। राष्ट्रपतिको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले ढाँटेकी पूर्णबहादुर खड्काले। इन्धनको मूल्य घटे पनि काठमाडौँका सवारी साधनमा भने भाडा समायोजन हुन सकेन। लामो दूरीका यातायातको भाडा भने घट्यो। कहाँ जानको लागि कति भाडा? आखिर किन उपत्यकाका सवारी साधनमा भाडा समायोजन हुन सकेन, यसबारेमा जानकारी। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल पनि जेल जान सक्ने यस्ता छन् बलिया आधार। बाबुराम भट्टराई तर्सिए। ललिता निवास जग्गा प्रकरणमा यी 2 नेताको पालामै भएको थियो अनियमितता। कक्कसको नाममा पास गरेका थिए जग्गा, यसबारे जानकारी। काठमाडौँको फोहोर व्यवस्थापनमा शुल्क नलिन सर्वोच्चको आदेश। 2 जनालाई पार्टी अध्यक्षको जिम्मेवारी दिएर केपी शर्मा ओली कोलम्बिया प्रस्थान। किसानलाई चैते धान भित्राउनेको चटारो। आर्थिक सङ्कटमा मुलुक, सांसदकी सेनाको सङ्ख्या घटाउने। यता स्थितिबाट मुक्त नभई काङ्ग्रेसले भावी चुनौती सामना गर्न नसक्ने र श्रीमती सीता दाहालको मृत्यु भएको 1 हप्तापछि प्रचण्ड भक्का निधि भने। बालुटारमा श्रद्धाञ्जली सभा। सीताले शान्त मृत्यु रोजिन्, कसैलाई दुःख दिएनन्। राज्यको सम्पत्तिले मैले उनलाई उपचार गराइन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसको रूपान्तरण अभियानले पार्टीलाई 21 बुँदे प्रतिवेदन बुझाएको छ। मंगलबारको पार्टी केन्द्रीय कार्य समिति बैठक अघि अभियानले पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत प्रतिवेदन पार्टीलाई बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि बोल्दै कांग्रेस नेता गुरुङ घिमिरेले पार्टीलाई यथास्थितिबाट मुक्त गर्न नसके आगामी दिनमा आउन सक्ने चुनौती सामना गर्न कांग्रेसले नसक्ने चेतावनी दिएका छन्। उनले नेपाली कांग्रेसलाई आन्तरिक रूपबाटै सुदृढ बनाउन नसके विभिन्न आयाममा देखिएका विभिन्न खाले समस्या समाधान गरेर पार्टीका अवयवलाई क्रियाशील र गतिशील बनाउन नसकिने बताएका छन्। उनले भने हामीले जेठ महिनाभर देशव्यापी रूपमा पार्टी रूपान्तरण अभियान सञ्चालन गर्यौं। हामीलाई लागेको कुरा पार्टीलाई यथास्थितिबाट मुक्त गर्न नसके पार्टीले आगामी चुनौती सामना गर्न सक्दैन। पार्टीका आन्तरिक अव्यवस्था हटाउन सकेनौं भने हामी अगाडि बढ्न सक्दैनौं। कांग्रेसलाई आन्तरिक रूपबाटै सुदृढ बनाएर विभिन्न खाले समस्या समाधान गरी पार्टीका अवयवहरूलाई क्रियाशील र गतिशील बनाएर भातृ संगठनलाई व्यवस्थित बनाई समग्र रूपमा
रूपबाट पार्टीको रूपान्तरण गर्न सकेनौँ भने काङ्ग्रेसका चुनौती सामना गर्न सक्दैनौँ। हामीले पार्टी सभापतिलाई बुझाउने कोसिस गरेका थियौँ। पार्टी सभापतिको अवस्थाका कारण हामीले भेट गर्न सकेनौँ, तर पार्टी मुख्य सचिव मार्फत बुझाएका छौँ। काङ्ग्रेस रूपान्तरण अभियानले गत जेठ 11 गतेदेखि 31 गतेसम्म 7 प्रदेशमा भेला गरेको थियो। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले विज्ञ र सरकारहरूसँग छलफल थालेका छन्। थापाले पछिल्ला दिनमा आफूले संसदमा कुनै पनि विधेयक आइसकेपछि विधेयकको विविध पक्षमा काङ्ग्रेस संसदीय दलमा विज्ञ र सरकारवालाहरूसँग छलफलको अभ्यास गरेको उल्लेख गरेका छन्। हिजो मङ्गलबार भने उनले नेपाल विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदीय दलमा विश्वविद्यालयका परिकल्पना कार लगायत शिक्षा क्षेत्रका विज्ञहरूसँग छलफल गरेको थापाको भनाइ छ। सोबारे उनले भिडियो सन्देश पनि जारी गरेका छन्। आजको छलफलमा भने शिक्षाविदहरू प्राडा विद्यानाथ कोइराला, प्राडा अर्जुन कार्के लगायतले सुझाव दिएका थिए। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका छन्। कम्बोडियामा हुन गइरहेको निर्वाचन पर्यवेक्षणका लागि उनी मङ्गलबार राति त्यसतर्फ प्रस्थान गरेका हुन्। ओलीको टोलीमा पत्नी राधिका साक्य, पार्टी उपमहासचिव विष्णु रिमाल र सचिवालयका अन्य सदस्यहरू सहभागी छन्। त्यसअघि उनले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई दिएका थिए। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले नेपालमा प्रतिबन्धित भारतीय रुपियाँ 500 का 633 थान नोटसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। आज इन्डियो एयरबाट काठमाडौँबाट भारत जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय अरुण अम्बातकारलाई पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट भारतीय 2010 का 9 थान नोट पनि बरामद गरेको छ। उनको साथमा सुन जस्तो देखिने धातुको ब्रासलेट, पत्थर जडिल एउटा औँठी सहित 4वटा औँठी र एउटा सिक्री पनि बरामद गरेको छ, जुन करिब 127.85 ग्रामको रहेको प्रहरीले जनाएको छ। प्रहरीले आज नेपालमा प्रतिबन्धित भारतीय रुपियाँ 500 का 698 थान नोट, 4000 अमेरिकी डलर सहित बङ्गलादेशी नागरिक मोहम्मद यसुफ अलीलाई पनि पक्राउ गरेको छ। प्रहरीले एकै दिन दुवैजनालाई गरी कुल 1331 थान भारतीय 500 का नोट बरामद गरेको हो। उनीहरू दुवैजनालाई थप अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पठाइएको छ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजदेखि 3 दिनसम्म भारी वर्षाको सम्भावना देखिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद रोजन लामिछानेका अनुसार मनसुनको न्यूनचापी रेखा सरदर स्थानभन्दा तल रहेकाले भारी वर्षा नहुने देखिएको हो। मनसुनको न्यूनचापी रेखा दक्षिणतिर सरेको छ, त्यसको असर स्वरूप पानी कम पर्ने देखिन्छ। लामिछानेका अनुसार मौसमको न्यूनचापी रेखा जति तल सर्यो पानी पर्ने सम्भावना उति नै कम रहन्छ, माथि सर्यो भने पानी धेरै पर्ने गर्छ। अहिले न्यूनचापी रेखा सरदर स्थानभन्दा तल अर्थात् नेपालभन्दा केही टाढा पर्छ, त्यसकारण भारी वर्षाको सम्भावना कम देखिएको हो, तर हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै छ। अहिले पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली भई पहाडी भूभागका थोरै स्थानमा बाँकी भूभागका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी स्वर्गीय सीता दाहालको स्मरणमा श्रद्धाञ्जली सभा गरिएको छ। गत असार 27 गते निधन भएकी सु दाहालको स्मरणमा हिजो मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा श्रद्धाञ्जली सभा गरिएको हो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति रामस्वरूप प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसेना, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू, सांसदहरू, राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायत शुभेच्छुक तथा शुभचिन्तकहरूको उपस्थित रहेको थियो। श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो जीवनसङ्गिनीको उपचारमा संलग्न चिकित्सकहरूलाई धन्यवाद दिएका छन्। उनले सो दाहालको उपचार राज्यबाट कुनै सुविधा नलिकन सबै खालको उपचार पद्धतिबाट गरिएको स्मरण गरे। उनले जीवनसङ्गिनी सीताले शान्त मृत्यु रोजेको
बताएका छन्। पछिल्ला वर्षहरूमा हामीले एक छोरी र छोरासहित 2 सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्नु पर्यो। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभि नै रहिन् र त्यो पीडाको सामना गरिरहन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिकने हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरिरह्यौँ। उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। उनले भने अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको झन्डै 8:30 बजे उनी हामी साथबाट बिदा भएकी थिइन्। प्रधानमन्त्री दाहालले अस्पतालदेखि पार्टी कार्यालय र आर्यघाटदेखि बालुवाटारसम्म सीता दाहालले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान भएको आफूहरूले ठानेको बताएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्ता केन्द्रित विषय नभएको दावी गरेका छन्। नेपाल सनातन धर्म संस्कृति सङ्गठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी भएका उनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्रको मुद्दा बहुसङ्ख्यक नेपालीहरूले उठाएको मुद्दा भएकाले उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरेको बताए। उनले राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना गराउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेकाले आगामी दिनमा थप कार्यक्रम गर्दै जाने बताएका छन्। उनले शान्तिपूर्ण बाटोबाट हामी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना आफूले चाहेको बताए भने उनले विगतमा भावावेश र विदेशीको दबावमा आएर हिन्दू राष्ट्र हटाइए पनि अब सच्चिन राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। राजतन्त्र फर्किने कुरामा जनतामा निर्भर हुने भएकाले जनताले राप्रपाको मुद्दामा समर्थन गरिरहेको बताएका छन्। उनले भने हामीले उठाइरहेको हिन्दू राष्ट्रको मुद्दा बहुसङ्ख्यक नेपालीहरूले उठाएको मुद्दा हो। जसको मुद्दा हो उसैलाई बुझाउन नसकेको, उसैले नबुझेको अवस्था हो। राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले गरेका हौँ। यो अब निरन्तर चलिरहनेछ। हामीले कसैको सिको गर्नुपर्ने छैन। हामीले नितान्त आफ्नै संस्कृति परम्पराको रक्षा गर्न यो कार्यक्रम अगाडि बढाएका हौँ। शान्तिपूर्ण बाटोबाट हामी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ। हामीले अन्य राजनीतिक दलसँग पनि कुरा गरिरहेका छौँ कि विगतमा भवावेशबाट आएर अथवा विदेशीको दबाव र प्रभावमा परेर गरेको निर्णय गलत छ। गलत बाटोले देशलाई कुनै निष्कर्षमा लैजान सक्दैन। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रम भट्टराईले देशले विकासको फड्को मार्न कम्तीमा 5 वर्ष राजनीतिक स्थिरता चाहिने बताएका छन्। चेम्बर अफ कमर्स गोर्खाले सदरमुकाममा आयोजना गरेको व्यवसायहरूसँगको छलफल तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले राजनीतिक स्थिरता नभएसम्म विकासले गति लिन नसक्ने बताएका हुन्। विकास निर्माणका सवालमा खुट्टा तान्ने काम बन्द गर्नुपर्छ। कम्तीमा 5 वर्षसम्म राजनीतिक स्थिरता नभएसम्म मुलुकको विकासको गति अगाडि बढ्न कठिन हुन्छ। पूर्व प्रधानमन्त्री डाबाभट्टराईले भने विकास र समृद्धिका लागि नयाँ ढङ्गले सोच्नु आवश्यक छ। उनले नेपालमा सरकार बनाउने र ढाल्ने परिपाटी बढी भएकाले पनि विकास निर्माणको काम सोचे जस्तो गतिमा अगाडि बढ्न नसकेको स्पष्ट पारेका छन्। राजनीति परिवर्तन भए पनि जनताको जीवनस्तर सुधार गर्ने गरी आर्थिक परिवर्तन अझै हुन नसकेको भन्दै पूर्व प्रधानमन्त्री डाबाभट्टराईले त्यसका लागि नयाँ सोच र नयाँ शक्तिको खाँचो रहेको औलाए। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवास प्रकरणको बन्दी प्रत्यक्षकरणको रिट निवेदनमाथि आज पनि सुनाइ हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश दय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस हुँदाहुँदै समय सकिएपछि आज मङ्गलबार पनि सुनाइ हुने भएको हो। प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, निर्वाचन आयुक्तका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसाय मीनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएपछि सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरिएको थियो। सर्वोच्च अदालतले विवाद सम्बन्धी 6 थान रिट निवेदन एकै ठाउँमा राखेर सुनाइ गरिरहेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउन नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने
खालको काममा संलग्न भएको आरोप लगाएका छन्। प्रधानमन्त्री दाहालको हालै सम्पन्न भारत भ्रमणबारे सङ्केत गर्दै उनले पछिल्ला दिनमा सत्ता टिकाउन जस्तोसुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई समेत आग्रह गरे। त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासले सोमबार कीर्तिपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव गेवालले सत्ता टिकाउनका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम गर्न पनि सरकारलाई सचेत गराए। प्रधानमन्त्री दाहालले भारत भ्रमणको क्रममा नेपालको हितलाई समेत ध्यानमा नराखी विद्युत खरिद सहितको सम्झौता गरेको भन्दै उनले आपत्ति जनाएका छन्। पछिल्लो दिनमा नेपालले नजानिदो ढङ्गले एउटा देशप्रति बढी आसक्ति देखाउनु राष्ट्रका लागि हितकर नभएको उपमहासचिव गेवालीको भनाइ छ। उपमहासचिव गेवालले नेपालले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने उल्लेख गरेका छन्। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपालले भारत चीन बीचको सम्बन्ध बलियो बनाउने काममा प्रयास गर्नुपर्ने बताएका छन्। दुई मुलुकबीच सम्बन्ध राम्रो भए मात्रै नेपालले त्यसबाट लाभ लिन सक्ने भएकाले सरकारले सोही अनुसारको सम्बन्ध अगाडि बढाउने कुरामा जोड दिनुपर्ने उनको तर्क छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो राखेर भारतीय आधार कार्ड बनाएको आरोपमा एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा टाइगर राणा मगरको नामले परिचित रूपन्देहीको देवदह नगरपालिका 8 का शेरबहादुर राणा पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पक्राउ गरेको हो। उनले प्रचण्ड र उनकी स्वर्गीय पत्नी सीताको तस्बिर दुरुपयोग गर्दै भारतीय आधार कार्ड बनाएका थिए। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको ठमेल स्थित एलओडीमा पुगेकी किशोरी बलात्कृत भएको प्रकरणमा सो एलओडीका म्यानेजर र रिसेप्सनिस्ट पक्राउ परेका छन्। प्रहरीले म्यानेजर सहदेव सेढाई र रिसेप्सनिस्ट सपना ढुङ्गानालाई पक्राउ गरेको हो। यसअघि प्रहरीले एलओडीका दुवै सञ्चालकलाई पक्राउ गरेको थियो। किशोरीलाई एलओडीमा कसरी प्रवेश दियो भन्ने विषयमा प्रहरीले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको हो। एओडीमा पुगेर फर्केकी किशोरीमाथि बलात्कार भएपछि किशोरीलाई एलओडी प्रवेशमा प्रतिबन्ध भए पनि त्यहाँ किशोरी जाने गरेको खुलेको थियो। प्रहरीले एलओडीका सञ्चालकलाई हाजिरी जमानीमा छाडेको छ। यो प्रकरणमा बलात्कार आरोपित भने थुनामा छन्। दर्शक महानुभाव, त्यसैगरी नुवाकोटको ककनी र धादिङको धुनीबेसीका बासिन्दाले काठमाडौँको फोहोर विसर्जनमा रोक लगाएका छन्। यसअघि सरकार र काठमाडौँ महानगरसँग भएका सहमति 1 वर्ष हुँदा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर विसर्जन गर्न रोक लगाएका हुन्। बन्चरी डाँडा नजिकैको आलेटार क्षेत्रमा फोहोर बोकेर गएका उपत्यकाका गाडीहरूलाई अवरोध गरिएको छ। बन्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न नदिने भन्दै ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिहरू सोमबार बिहानदेखि आन्दोलनमा उत्रिएका छन्। ककनी गाउँपालिका 3 का वडाध्यक्ष घननाथ बजागाईले फोहोर र मानिसलाई सँगै राख्न नमिले भन्दै आफूहरूले पटक राखेको माग सुनाइ नभएपछि आन्दोलनमा उत्रिनु परेको बताए। वडाध्यक्ष बजागाई सहितको जनप्रतिनिधिको टोली र स्थानीयवासीले अव्यवस्थित ढङ्गबाट फोहोर विसर्जन गर्न नदिने अडान राख्दै आन्दोलनमा उत्रिएका हुन्।